Hello, morning everyone. Hello, 35 students. What the- Okay, wait a moment. Today, once again, we are going to study social studies for ACE differences part 2, I must say. So far, we have 45 participants or students. अनि हिजो अस्ति जुन हामीले पढेका थियौँ जस्ट आइएम रिपिटिङ briefly or just I'm reminding you what we had studied in previous classes. Okay, I just want to take 1 minute for differences offers. Differences भन्नाले differences ले हामीलाई के कुरा दिन्छ भन्दाखेरि स्टडी अफ टु टाइटल्स एट द टाइम एकै बाजी दुईटा विषयको अध्ययन गर्न सक्छौँ अनि कम्पेरिटिभ स्टडी क्यारेक्टरिस्टिक विशेषताहरू भयो त्यो दुईटा विषयको अनि त्यसै गरी इट अल्सो हेल्प्स टु एनालाइज अथवा विश्लेषण गर्न हामीलाई सिकाउँछ नट ओन्ली इट इज प्र्याक्टिकल पार्टको रूपमा पनि हामीले सक्छौँ प्र्याक्टिकली इट अल्सो हेल्प्स इन आवर प्र्याक्टिकल लाइफ सुमित्रा झलक besides actually coming and at least one question in the examination या अझ म त के भन्छु भन्दाखेरि तिनवटा क्वेसन नै सोध्नुपर्छ भन्छु अझ त्यति इम्पोर्टेन्ट छ यो कि कम्तीमा दुईवटा अदरवाइज 3 क्वेसन्स should come in the examination in very short question and also long questions and also one point we need to give while differentiating between two terms that is in Nepalese context नेपालको सन्दर्भमा पनि हामीले कम्पेयर गर्न आवश्यक छ यो आफैमा एउटा यसको एउटा विशेषता पनि हो एउटा यसको एडभान्टेजको रूपमा पनि हामी लिन सक्छौँ Okay, looking at our participant 49. Okay. In terms of regionalism and terrorism, do you have any complaint or comment, I must say, rather than complaint? अस्ति हामीले डिस्कसन गरिसकेका छौँ है जस्ट लेट मी नो अबाउट हेलो had we discussed earlier or not regionalism and federalism? Yes, sir. Okay, thank you. Yes, we did. Okay, next one, domestic violence and women violence as well. हो यो पनि हामीले already stated, mentioned, discussed, right? Yes, sir. Okay, RT Trial is coming from Group B, I think so. Moving on next here. FPTP and the proportionate. Again, if you have confusion, then you can raise question. Otherwise, we are going to have next slide. Already discussed. Yes or no? Hello? Yes, sir. Yes. Okay. Then after, okay, this is also over. यसमा मैले केही थप्नु पर्दैन यो हामीले पहिले पनि डिस्कसन गरिसकेको कारणले गर्दाखेरि नर्मली so it is I can claim that these are very important or I had included all the aspect, all the differences in these slides. I must say, तीनटा स्लाइड मैले राखेको छु यसमा कि डिफरेन्सेसहरू कस्तो कस्तो किसिमका हुन्छन् फर क्लास 10 अफ एसी एक्जामिनेसन है यो पनि अस्ति हामीले डिस्कसन गरिसकेका छौँ एन्ड देन नेक्स्ट वान इज कमिङ यसमा यसमा पनि हामीले अलरेडी डिस्कस यस अगेन कमिङ आरती सुजन प्रज्वल सदीपा यसमा कसैलाई केही भन्नु छ यो पनि पहिले डिस्कसन गरिसकेका छौँ है बट आजको यो विशेष गरी हामी चाहिँ आज क्लाइमेटको अलिकति हेर्छौँ अरू भन्नाको है क्लाइमेटको र it will be injustice to finish all the differences at a time अथवा एउटा क्लासमा it is impossible so that's why I took 2 period मतलब 2 period मा पनि सबै सम्भव छैन
है। त्यसो भन्नेमा सबै मिलेर राख्न पनि सकिन र सक्दैन कसैले पनि, किनकि 1% सबै डिफ्रेन्सेसहरू एउटै क्लासमा दुईवटा क्लासमा पनि भेरी इम्पोसिबल। नर्मली हाम्रो के हुन्छ फिजिकल क्लासमा भनेपछि एक पिरियडमा दुईवटा अथवा तीनवटासम्म डिफ्रेन्सेस जाने हो। त्यसकारण यो सबै जानुको अर्थ त्यो मूर्खता बाहेक केही पनि होइन। र यसमा इन दिस स्लाइड one point is here, डेमोक्रेसी एन्ड लोकतन्त्र एउटा थपेको छु मैले। ओके, टेल मी अबाउट डेमोक्रेसी एन्ड लोकतन्त्र डिफ्रेन्सेस। At least one difference I want. Who wants to say? Come on. के होला? 54 students. Hello, again 2 students are coming. Your participation is very encouraging, but in terms of response, let's see. लोकतन्त्र र डेमोक्रेसीमा के फरक होला ल भन्नु? Who wants to say? Hello. Hello. Nobody wants to say. Sumitra. थाहा छ फरक के फरक छ डेमोक्रेसी र लोकतन्त्रमा, प्रजातन्त्र र लोकतन्त्रमा? ल भन्नु। Otherwise, Sajan is ready, always ready to speak. Look, Sajan, your turn. Starts now. Hello. Why not responding? अब झलकले बोले पनि हुन्छ, जसले बोले पनि हुन्छ, भन ल। मैले त यो बारम्बार भनेको शब्द हो त। यस, लोकतन्त्र र के भन्नुभयो? लोकतन्त्र र डेमोक्रेसी यहाँ छ नि त, हेर्नु त सेकेन्ड लास्ट लाइनमा मेरो कर्सर देखिरहेको होला नि है। डेमोक्रेसी एन्ड लोकतन्त्र राखेको छु त मैले यहाँ। यस, लोकतन्त्र भनेको फुल फेज्ड डेमोक्रेसी। ओके, फुल फ्लेज डेमोक्रेसी, कम्प्लिट डेमोक्रेसी हैन। त्यसपछि पूर्ण प्रजातन्त्र पनि भन्छौँ है। त्यसो भए डेमोक्रेसी भनेको के त? इन कन्टेक्स्ट अफ नेपाल है, वी मस्ट डिस्कस अन के होला ल। भनौँ भनौँ, जसले बोले पनि हुन्छ भने। बोल्दैन हो है। अब नेपालको कन्टेक्स्टमा भनिछु, वर्ल्ड कन्टेक्स्टमा हेर्ने हो भने त सबै एउटै हो हैन। डेमोक्रेसी भनौँ र प्रजातन्त्र भनौँ अथवा लोकतन्त्र भनौँ, जनवाद भनौँ, अनि त्यसपछि यो जनतन्त्र भनौँ, त्यसपछि लोकशाही भनौँ, सबै एउटै हो है। अब हाम्रा नेताले झुक्याए भनेर म बारम्बार भन्ने गर्छु क्लासमा कि 60 सालमा हाम्रो जुन किसिमबाट डेमोक्रेसी आयो त्यो भनेको असल डेमोक्रेसी त्यही नै हो है। अब त्यो डेमोक्रेसी राम्रो प्र्याक्टिस भएन, के गर्यौँ? अनि 17 सालमा पौषे गते राजा महेन्द्रबाट त्यो डेमोक्रेसी वाज एब्डक्टेड हो। त्यसपछि 2017 देखि 2046 सम्म पञ्चायत सिस्टम लागू भयो र पञ्चायत सिस्टममा नो डेमोक्रेसी। 2046 मा जुन 2007 मा आएको डेमोक्रेसी 17 सालमा जुन किसिमबाट एबडक्सन भयो, अपहरण भयो, हत्या भयो, जेसुकै भने पनि, अनि 46 सालमा आएकोलाई चाहिँ हामी के भन्छौँ? हामी मल्टी पार्टी डेमोक्रेसी भन्छौँ। र आफ्टर यो पिपुल्स मुभमेन्ट फर्स्टको कुरा हो। देन फ्रम पिपुल्स मुभमेन्ट सेकेन्ड वी गट फुल फ्लेज डेमोक्रेसी, द्याट इज सेड टु बी लोकतन्त्र। अब 60 सालमा आएको डेमोक्रेसीमा के छ भन्दाखेरि 60 सालमा आएको डेमोक्रेसी यो फर्स्ट इभर डेमोक्रेसी भयो, डन अफ डेमोक्रेसी भयो। 46 मा आएको डेमोक्रेसी मल्टी पार्टी डेमोक्रेसी भयो। र त्यो दुवै डेमोक्रेसी 60 सालमा आएको र 46 सालमा आएको डेमोक्रेसी भनेको एट द टाइम सोभरेन्टी वाज भेस्टेड अपन पिपुल, नाम मात्र पिपुल हो, त्यो किङमा पनि थियो त्यति बेला। र लोकतन्त्र भनेपछि फुल फ्लेज डेमोक्रेसी, कम्प्रिहेन्सिभ डेमोक्रेसी, अनि पूर्ण प्रजातन्त्र भनेर जुन किसिमबाट हामी लोकतन्त्र भनिरहेका छौँ यतिखेर, त्यो लोकतन्त्र भनेको के हो रे? पिपुल सोभरेन्टी वाज के हो त? फुल्ली भेस्टेड अपन पिपुल, जनतामा नै शासनसत्ता सम्पन्न भनेको पूर्णतया है। यो हिसाबबाट हामीले लोकतन्त्र र डेमोक्रेसीमा फरक अथवा फरकता हामी पाउँछौँ। र यस अझै पनि बुझेको छैन भने कसैले बोले पनि हुन्छ ल। विशालले बुझिरहेछ? लोकतन्त्र र डेमोक्रेसीमा फरक थाहा छ कि छैन?
अब यसैको बुझिरहेको छु। आधारमा यो 4 पोइन्ट्समा आयो भने लेख्न सक्नु पर्यो है। ल एउटा डेफिनेसन त यही भइहाल्यो है। एउटा फुल फ्लेज डेमोक्रेसी भयो। अर्को डेमोक्रेसीको परिभाषा दिने पिपुल रुल अफ द पिपुल बाई पिपुल फर पिपुल हो। अहिले चाहिँ ओएफएफ अफ भइरहेछ, एफएआर फार भइरहेछ फरको ठाउँमा, बाईको ठाउँमा बियुवाई भइरहेछ त्यो कुरा हो है। र जुन किसिमबाट अझै भन्नुपर्छ आज भनेको वैशाख 30 हो है। वैशाख 30 को दिन आज बिहिबारको दिन जुन किसिमबाट पार्लियामेन्टमा हाम्रो पोलिटिकल इन्स्टेबिलिटीको कुरा भइरहेको छ। आज 8072 हाम्रो धारा कति रे 72 हैन, 72 को क अनुसार ख अनुसार भएन भने ग अनुसार जान्छ। अब हामी ग अनुसार हामी जान्छौँ, ग अनुसार जान्छौँ भन्नुको मतलब आज कुनै पनि पोलिटिकल पार्टी जस्तो कि नेपाली कांग्रेस, त्यसपछि जनता समाजवादी पार्टी अनि त्यसपछि माओवादीले मेजोरिटी ल्याउन सकेन भने फेरि केपी ओली नै प्राइम मिनिस्टर हुन्छ। केपी ओली नै किन प्राइम मिनिस्टर हुन्छ होला थाहा छ? कुनै आइडिया थाहा छ? यो त पहिले परिसक्यो हो हामीले एक्जिक्युटिभमा। त्यही प्र्याक्टिकल स्वरूप नै मैले मेसेन्जरमा पठाएको, उसले कतिको बुझ्यो बुझेन। केपी ओली नै किन प्राइम मिनिस्टर हुने बढी चान्स छ आज भन त कसैले? सम्भावना भनौँ न, बढी त नभनौँ, बढी थोरैको कुरा नगरौँ। किन भन्दाखेरि केपी ओली इज द लिडर अफ के हो त बिगेस्ट पार्टी अफ नेपाल। अहिलेको सिपिएम युएमएल भनेको नेपालको सबभन्दा ठुलो पार्टी हो। ठुलो पार्टीको लिडर भएको हैसियतबाट ऊ फेरि प्राइम मिनिस्टर बन्ने चान्स छ है आज। यदि अघि भने मैले नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र नेकपा माओवादीले मेजोरिटी ल्याउन सकेन भने है। अब डेमोक्रेसी र लोकतन्त्रको यति भनिसकेपछि आज जुन पार्लियामेन्टमा जुन एक्सर्साइज हुँदैछ अथवा हुनेवाला छ त्यो सबै डेमोक्रेसीकै लोकतन्त्रकै एउटा एक्सर्साइजको रूपमा लिनुपर्छ है त। ओके, देन आफ्टर मुभिङ अन नेक्स्ट मोनार्की रिपब्लिकको पनि अस्ति डिस्कसन गरिसकेका छौँ है हामीले हो। हेलो मोनार्की एन्ड रिपब्लिक अलरेडी फिनिश राइट। ओके, इफ सो देन प्रोक्लेमेसन। ल प्रोक्लेमेसनको बारे भन्नु, यो कसले भन्नु? प्रोक्लेमेसनको पनि इम्पोर्टेन्ट छ है भनेर मैले भनेको थिएँ नि त मैले है। डिफ्रेन्सेस बिट्विन प्रोक्लेमेसन अफ 26 चैत्र है अफ 2046 एन्ड अल्सो 11 वैशाख 2063। यो प्रोक्लेमेसन मिन्स अफिसियल डिक्लेरेसन, औपचारिक घोषणा भन्छौँ हामी है। त्यो ठुलो मान्छेले ठुलो डिक्लेरेसन गर्ने कुरालाई हामी प्रोक्लेमेसन भन्छौँ। र 46 सालको मुभमेन्ट पिपुल्स मुभमेन्ट फर्स्ट अथवा पिपुल्स मुभमेन्ट अफ 2046 वाज इन्डेड बाई दिस डिक्लेरेसन एन्ड प्रोक्लेमेसन अफ 2063 वाज अल्सो because of that proclamation people's movement cycle was also ended। ल अब यसमा कसैको केही भन्नु छ? हेलो, बोल्नु पर्यो भने के यसमा नबुझेको छ भने भन्नु पर्यो। बी सेक्सनकारहरू झन् केही बोल्दैन। अब मैले सेक्सन वाइजै भन्नुपर्छ। नबोलेपछि त के गर्ने त मैले? ल भन्नु त सर, अलि धेरै बुझाइदिनु न। केही पनि छैन। ल अरविन्द श्रेष्ठ, बिना श्रेष्ठ, गेटिङ नलेज अर नट, यसमा केही नबुझेको छ? युनिका, तुलसी वाक्य, इज सिमरन हियर अर नट, ईशान, सृजना के यो घलान होला हैन, नदीम भण्डारी होला। ओके, देन आफ्टर यसमा केही नबुझेको छ? सर यस सर, यो 4 र 5 को पोइन्ट एकचोटि अलि राम्ररी बुझाइदिनु न। 4 and 5 हो। 4 and 5 भनेको हो। हजुर सर। ल 4 and 5 भनेको डिस्ट्रिक्ट प्रोक्लेमेसन सोभरेनिटी पावर वाज भेस्टेड अन पिपुल बट द स्टेट पावर वाज इन द ह्यान्ड्स अफ किङ भनेको के। राज्य सत्ता सञ्चालन गर्ने भनेको राजाको हातमा, स्टेट पावर भनेको राज्य शक्ति भन्छौँ नेपालीमा। अनि सोभरेनिटी भनेको जनतामा छ भनेको। त्यो सोभरेनिटी भनेको आफूले चाहेको प्रधानमन्त्री बनाउन सक्ने अधिकार भनेको अथवा सुप्रिम पावर अफ गभर्मेन्ट भनेको। अब यही कुराहरू यसमा के छ त? प्रोक्लेमेसन अफ 2063 वी गट लोकतन्त्र। लोकतन्त्र भनेको चाहिँ यो स्टेट पावर पनि, त्यसपछि सोभरेनिटी पनि सबै जनतामा आयो। त्यसकारण म भन्ने गर्छु नि, जनताको नासो जनतामै आयो भनेर त्यति बेलाको पूर्व राजा ज्ञानेन्द्रले घोषणा गरेका थिए। 63 सालको जनआन्दोलन सकेको अन्तिम दिन वैशाख 11 गते। त्यसपछि 5th नम्बरमा के छ भन्दाखेरि इट फ्रेम्ड एन्ड एमेन्डमेन्ट कमिसन टु ड्राफ्ट अ न्यू कन्स्टिट्युसन भनेको छ हैन। एउटा संविधान संशोधन एमेन्डमेन्ट कमिसन भनेको संविधान संशोधन आयोग भनेको, नयाँ संविधान बनाउनको लागि त्यो भनेको थियो।
र यसमा के भनेको छ भन्दाखेरि संविधान सभाबाट संविधान बनाउनको लागि हो यसले एउटा बाटो देखायो भनेको त्यही हो प्रोक्लेमेसन बुझिन्छ है अरु केही छ बुझ्यो सर ल ओके देयर आफ्टर नेक्स्ट वान इज यतापट्टि हेरौँ त डिफरेन्सेस बिट्विन गर्ल ट्राफिकिङ एन्ड ह्युमन ट्राफिकिङ अस्ति यो पनि आई थिङ्क वी ह्याड फिनिस्ड अप्पर हाउस लोअर हाउस एज वेल हो यो पनि सकेका थियौँ हामीले है हो सर यतापट्टि नेसनलिजम अल्ट्रा नेसनलिजम यो अर्कै फरक खालको यो पुरानो नोट हो यो अस्ति झलकले पनि बनाएको थियो हुन त यसमा केही छ भने भनौँ नेसनलिजम भनेपछि राष्ट्रवाद भयो अल्ट्रा नेसनलिजम भनेपछि अति राष्ट्रवाद अल्ट्रा नेसनलिजमलाई हामी के पनि भन्छौँ इङ्ग्लिसमा अर्को वर्ड छ नि के छ भन त एक्सट्रिम नेसनलिजम भन्छौँ यसमा फरक हेर्नु त पहिला मेजर डेफिनेसन सुड बी एट फर्स्ट अब हेरौँ त नेसनलिजम इज के हो लभ अर फिलिङ अफ अ पर्सन टुवर्ड्स अ नेसन है अर्थात् आफ्नो देशप्रति माया गर्ने नै के हो रे राष्ट्रवाद हो अनि अति राष्ट्रवाद भनेको के हो विथ बिलिभ अफ वान सुपेरिटी देन अदर्स यो बिलिभ होइन कि बिलिफ हुनुपर्छ है यो बिलिभ भनेको भव भयो नाउन हुनुपर्छ अल्ट्रा नेसनलिजम भनेको अरूभन्दा हाम्रै देश आफ्नै देश ठुलो भन्ने जुन भावना छ त्यसलाई हामी अल्ट्रा नेसनलिजम भन्छौँ है अब सेकेन्डमा हेरौँ त इट रिफ्लेक्ट द रेस्पेक्ट फर नेसनल आइडेन्टिटी राष्ट्रिय पहिचानको कुरा गर्छ यसले राष्ट्रिय आइडेन्टिटीको मात्र कुरा गरेन योभन्दा नागेर जान्छ भनेको है अब सबै बुझिन्छ इट सिक्स जस्टिफाएबल सोल्युसन है ड्युरिङ कन्फ्लिक्ट म्यानेजमेन्ट कन्फ्लिक्ट हुने बेलामा यसले न्यायसङ्गत उत्तर समाधान खोज्छ यतापट्टि के भन्छ भन्दाखेरि भाइलेन्ट डोमिनेन्स अरूलाई हेप्ने मात्र कुरा गर्छ यसले होइन पिस एन्ड सेक्युरिटीमा यसलाई पिस एन्ड सेक्युरिटी मेन्टेन गर्नको लागि नेसनलिजम fosters, whereas ultra-nationalism does not foster such kind of belief, but it rather than that, it can invite world war, it can invite violence, right? And similarly, number 5, it focuses on the consideration of the foreign policy action in other nation. It focuses on the foreign policy को सम्बन्धमा यसले विचार गर्छ भने यसले foreign policy लाई नागेर जान्छ. It violates foreign policy. It leads to good relationship with other country. Hey, good relationship is also guaranteed in the nationalism, whereas ultra nationalism ले के गर्छ रे bad relationship अघि पनि भने नि कूटनीतिक मर्यादा विपरीत कुरा गर्छ अथवा फरेन पोलिसीको एगेन्स्टमा यसले हेर्छ है अब हामी अघि भने जस्तै हामी उसमा जियोग्राफीमा जान्छौँ हेर्नु है त इक्वेटोरियल क्लाइमेट र सभाना क्लाइमेटको मैले यो पछि दिने भनेर भन्ने अब हाम्रो सबै यस्तो अनलाइन क्लासमा जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले दिन सकिनँ द्याट्स वाइ अहिले आइ एम गिभिङ लेटली जस्तो यसरी कम्प्लिटली लेख्नुपर्छ अझै यसलाई पनि राम्ररी भन्ने हो भने एउटा प्यारामिटर राखेको भए बेस फाउन्डेसन राखेको भए क्राइटेरिया राखेको भए राम्रो हुन्छ जस्तो कि नम्बर एमा के छ भन्दाखेरि नम्बर ए मिन्स इक्वेटोरियल क्लाइमेट इज फाउन्ड विदिन द ल्याटिट्युड अफ 5 डिग्री north and south of the equator, such as Amazon basin, Malaysia, Indonesia, East Indies. Oh, if time gives permission, then we can write here. Location भन्नु पर्यो यहाँनिर हो अनि त्यसपछि नम्बर बी मा भनेको क्लाइमेट हो त्यसपछि नम्बर सी भनेको के होला नम्बर सी के होला लाइक नम्बर ए एन्ड बी जस्ट गिभ मी रेस्पोन्स हेलो नम्बर ए मा लोकेसन भने जस्तै है नम्बर ए मा लोकेसन भने जस्तै यसमा के होला सी मा ल भन्नु त यहाँ बच्चाले डिस्टर्ब गरेको जस्तो लाग्छ है यति ल भन्नु त नम्बर सी मा भन्नु त ए बोल्नु पर्यो भने चाहिँ पिपुल्स लाइफस्टाइल भन्नु पर्यो नि त पिपुल्स मोड भन्ने पनि हुन्छ है अनि नम्बर डी मा के होला त भेजिटेसन हो नम्बर डी मा है यसरी फरक तरिकाबाट फरकताको सौन्दर्य है छ इट्स अ ब्युटी अफ डिफरेन्सेस 4 डिफरेन्ट पोइन्ट डाइभर्सिटी नम्बर ए भनेपछि के हो लोकेसन नम्बर बी क्लाइमेट नम्बर थर्डमा अगेन बेटर टु राइट भेजिटेसन एट नम्बर 3 अथवा सी त्यसपछि नम्बर डीमा के हो त हाम्रो पिपुल्स लाइफस्टाइल लेखे पनि भयो नम्बर डीमा मात्र भन्नुपर्छ मैले इक्वल क्लाइमेट भनेको 3 लेयर अफ भेजिटेसन हुन्छ टल ट्रिज लोअर लेयर एन्ड द फन एन्ड द क्रिपर्स है यो सबै कुराहरू बुकमा हुँदैन जस 90% लिभिङ स्पेसिस पनि यहाँ लेखेको छु अनि त्यसै गरी इन टर्म्स अफ सवाना भने पनि वुडल्यान्ड भने पनि सुडान भने पनि ट्रपिकल ग्रासल्यान्ड भने पनि सो इट इज नन डिफरेन्टली एन्ड नम्बर 4 or D is also we have home of carnivorous, herbivorous,
animals like also examples you and me होइन like tiger, zebra, elephant and etc or our friends. Anyway, the savanna grassland zoo of the world is also vast tropical grassland यसरी लेखे पनि हुन्छ. अथवा हुन त यसमा दुईटा पोइन्ट गइसकेको छ है, यही भित्र दुईटा पोइन्ट छ, यही भित्र दुईटा पोइन्ट छ, यसरी नै लेख्नुपर्छ भने छैन. र अर्को नम्बर एमा अझै भन्नुपर्ने यहाँ एक्जाम्पल आफै मैले दिएको छु. यहाँ हेर्नु त, यो इक्वल क्लाइमेट भनेको 5 डिग्री नर्थ 5 डिग्री साउथ इक्वेटरको कुरा गरौँ, यतापट्टि 5 to 20 को कुरा गरौँ नर्थ एन्ड साउथ. तर यसमा फेरि हेरौँ त एक्जाम्पल पनि दिएको छु. प्राय स्टुडेन्ट्स गुड स्टुडेन्ट्स अल्सो कमिट मिस्टेक एन्ड दे गिभ एन एक्जाम्पल or examples of the different climates at another point. त्यो भनेको अर्को पोइन्टको रूपमा इज नट कन्सिडर्ड है. यसैमा नम्बर एमै दिनुपर्छ. र फेरि यो चारवटा पोइन्ट मध्ये पनि हामीले कुनै पोइन्ट बिर्स्यौँ भने पनि यतापट्टि नम्बर 5th पोइन्ट राखेको छु मैले बोनसको रूपमा है. जस्तै कि नेटिभ पिपुल आर अल्सो भेरी इम्पोर्टेन्ट. पिग्मिज अफ कङ्गो, रेड इन्डियन अफ अमेजन भ्याली, Sakai and the Dayak of Indonesia are the example or the primitive people of the equatorial climate, which is also known as Amazon type. Equatorial climate भनेपछि फेरि हामीले भन्नुपर्छ के पनि भन्छौँ इन ब्राजिल or साउथ अमेरिका. इक्वेटोरियल क्लाइमेटलाई के भन्छौँ, which word is used in the South America in terms of equatorial climate? First, इक्वेटोरियल क्लाइमेटलाई के भन्छौँ साउथ अफ्रिकामा हामी, इज अल्सो भेरी इम्पोर्टेन्ट. फर्स्ट सरी है मैले साउथ अमेरिकामा सरी है, यहाँ धेरै डिस्टर्ब भइरहेको छ मलाई. ओके, सेल्भास आई वान्ट. Amazon rainforest or selvas. अमेजन रेन फरेस्ट त्यही त सेल्भास मैले चाहेको हो, अमेजन रेन फरेस्ट पनि हो है. यसरी यसरी चाहिँ त्यो अलमल नगरौँ, चित्तो बनाएको रेस्पोन्स गरौँ न. हाम्रो त एकदम टाइम एकदम लिमिट छ त, लिमिट भनेकै सीमित हो. फेरि अब हेरौँ त, फेरि सभानामा पनि हेरौँ त. यति हेर्ने बित्तिकै मैले भनिहालेँ डिफ्रेन्सेसको है. डिफ्रेन्सेसको मैले सुरुमा पनि भनेको थिएँ. डिफ्रेन्सेसको सबभन्दा ठुलो इट हेज अफर्ड बिग एडभान्टेज द्याट एकैबारी यो एक पेज हेर्ने बित्तिकै हेर्नु त इक्वेटोरियल र सभानाको लगभग सबै सक्यो भने यति सजिलो छ है. त्यसकारण यसको इम्पोर्टेन्सलाई सबैले जोड दिएर मैले डिफ्रेन्सेसमा धेरै महत्त्व दिएको कारण त्यही हो. द नेटिभ पिपुल अफ मासाई एन्ड द केन्या एन्ड टान्जानिया हो. त्यसपछि यी सबै कुराहरू. अब फेरि अझै बिर्सिरहेको छु मैले, हाउसा इन नाइजेरिया है. अब फेरि यतापट्टि राइट ह्यान्ड साइडमा हेरौँ त, इकोनोमिक एक्टिभिटिज अफ नर्थ अमेरिका एन्ड अफ्रिकामा नर्थ अमेरिका साउथ अफ्रिकाको कुरा छ. त इकोनोमिक एक्टिभिटी भनिरहेको छ त, गफ लेख्ने होइन है. प्रायःले गफ लेख्छन् स्टुडेन्टले. जस्तै कि नर्थ अमेरिका भनेको हामी लम्बरिङ भन्छौँ नि. वाट इज लम्बरिङ इज अल्सो इम्पोर्टेन्ट फर भेरी सर्ट क्वेसन. यस, वाट इज लम्बरिङ? लम्बरिङ भनेको के भन्नु पर्यो हो छिटो. सर काठहरू कोनी काट्ने अनि सप्लाई गर्ने हो. काठहरू काठसँग सम्बन्धित अथवा उद्योग धन्दासँग सम्बन्धित भन्न सक्नु पर्यो. काठको लागि त भेरी इम्पोर्टेन्ट नर्थ अमेरिका हो. यस्तो यस्तो टिपिकल वर्डहरू आउनु पर्यो. अफ्रिका भनेपछि के हो, एग्रिकल्चर टुरिज्म एन्ड मेरिन त हो नि, किनकि अलिकति ब्याकवर्ड भएको कारणले गर्दाखेरि. सेकेन्डली नर्थ अमेरिका द लार्जेस्ट प्रोड्युसर अफ विट एन्ड द वाट फ्रुट्स होइन. ग्रेप इन द वर्ल्ड भनेपछि त्यो भन्दा पनि लार्जेस्ट प्रोड्युसर अफ विट भन्ने कुरा बिर्सनु भएन. के भने होला यो, विच क्लाइमेट कम्स इन माइन्ड वाइल टकिङ अबाउट प्रोड्युसर अफ विट? कुन क्लाइमेट आउँछ? लार्जेस्ट प्रोड्युसर अफ विट भनेपछि प्रेरिजको कुरा गर्छौँ नि हामी होइन. इट इज नोन डिफ्रेन्टली. हजुर, पाम्पस इन अर्जेन्टिना अर साउथ अमेरिका, डन हाम्रो अस्ट्रेलियामा. त्यसपछि यतापट्टि हाम्रो एसियामा स्टेपे भन्छौँ है. अफ्रिकामा के भन्छौँ त त्यसो भए? अफ्रिकामा टेम्परेट ग्रासल्यान्डलाई के भनिन्छ? Downs भन्छ क्यास. अफ्रिकामा होइन, अफ्रिकामा भेल भन्छ नि. भेल. अफ्रिकामा के छ फेरि त गोल्ड होइन. अफ्रिका इज द लार्जेस्ट प्रोड्युसर अफ गोल्ड इन द वर्ल्ड भन्न सक्नु पर्यो. ओके, नम्बर 3 अफ द सी. यो मैले पुरानो नोट भएको कारणले गर्दा मैले भन्दैछु है, यो 20 दिन लेख भनेर यहाँ 1 to 3 4 भयो. ओके, फरेस्ट यो 2071 को नोट हो. 71 भनेपछि 70 7% पुरानो. फरेस्ट बेस्ड इन्डस्ट्रिज इन द फरेस्ट बेस्ड त भनिराख्नु पर्ने यहाँ लम्बरिङ भएको कारणले. नेचुरल रिसोर्सेसमा त यतापट्टि
यो डेभलपमेन्टको कुराहरू भइहाल्यो सभाना क्रासल्यान्डको यतापट्टि यसैलाई मिलाएर नेचुरल रिसोर्सेसको रूपमा प्यारामिटर राख्ने होइन पेस राख्ने भने भइहाल्यो है त। अब यसरी इकोनोमिक एक्टिभिटिज अफ नर्थ अमेरिका अन्तर्गत अब पछि यतापट्टि हेरौँ त अर्को ल अब यतापट्टि हेरौँ त यतापट्टि लेफ्ट ह्यान्ड साइडमा इक्वेटोरल क्लाइमेट र हट डिजर्ट क्लाइमेट यो पनि यो एक पेज हेऱ्यो भने त दुईवटा क्लाइमेट इज कभर्ड फ्रम दिस पेज। इक्वेटोरल क्लाइमेटको त अलरेडी नन है अगेन नोटिटाइज गर्नु या हटेस्ट डिजर्ट ट्रपिकल हट डिजर्ट वाट एभर यु से सेम हो 20 to 30 डिग्री टेम्परेचर दिनु पर्यो है नर्थ एन्ड साउथ अफ द अर्थ। Australian desert, Arabian desert, Atacama desert, all kinds of deserts. अथवा all deserts are found in the hot desert or tropical desert climate हो। अनि 50 डिग्री भइहाल्यो यसभन्दा टेम्परेचर एक्सिड भनेपछि 50 डिग्री नाच्छ भन्ने कुराहरू भयो। अनि रेनफल स्क्यान्टी भनेको के स्क्यान्टी रेनफल साथीलाई भन्नु त कसैले जस्ट रिमाइन्ड योर फ्रेन्ड्स व्हाट डु यु मिन बाइ स्क्यान्टी रेनफल अलिअलि थोरै एकदम ओके थोरै ओके। अनि यतापट्टि पपुलेसनमा भयो हामी स्पार्स पपुलेसन भन्छौँ नि थोरै जनसङ्ख्या भएको है। अब ओके देयर इज डिसिडियस एन्ड सब ट्रपिकल फरेस्ट साल सिमल सिसौ टिका कुराहरू भयो टाइगर लायन हाम्रै साथीभाइहरू भइहाल्यो होइन। त्यसपछि ओन्ली 5% अफ पपुलेसन अफ द वर्ल्ड ओन्ली 5% जनसङ्ख्याको 5% मात्र हाम्रो पपुलेसन छ। अब सायद हाम्रो टाइम कम बाँकी छ सायद 10 मिनट मात्र बाँकी होला है बढीमा ओके म अलिक छिटो भनिदिन्छु तर पनि आई मस्ट से बिन्डिबस आइ एम जस्ट रिमाइन्डिङ यु कालहरी डिजर्ट बिन्डिबस अफ अस्ट्रेलियन डिजर्ट बुसम्यान अफ कालहरी डिजर्ट क्यामल इज नोन एज अल्सो सिप अफ डिजर्ट यति भनिसकेपछि त लगभग हाम्रो हट डिजर्टको सबै गइसकेको छ। तर पनि मैले अझै एउटा डिजर्टको नाम ल्याएको छैन अन्याय हुन्छ पापै लाग्छ होइन। मैले डिजर्ट क्लाइमेटमा यदि सहारा डिजर्टको नाम लिएन भने जुन चाहिँ मैले माथि राखेको छैन यसलाई मात्र किन फोकस गरौँ भनेर ओके। त्यसपछि अन द बेसिस अफ एग्रिकल्चर सेक्टरमा टेम्परेट ग्रासल्यान्ड त्यसपछि ट्रपिकल मनसुन क्लाइमेटको पनि यो आफेक्टेड सर्वेहरू पनि हुन्छ। इट इज रिडाबल अर नट यो बुझिन्छ के छ पुरानो भएकोले सायद यो क्वालिटी छैन जस्तो लाग्छ के बुझिन्छ यो जस्तो कि 4 नम्बरमा के भनेको छ भन्दाखेरि इट कभर्स लार्ज एरिया एन्ड द लार्ज भेराइटिज अफ हो है यो ओ एफ एउटा चाहिँ छुट्टा छैन तर पनि बुझ्न सक्नुपर्ने जस्तो लाग्छ। इज इट रिडाबल अर नट नम्बर बी नम्बर सेकेन्डको चाहिँ पढ्नु त ल अथवा नम्बर 1 कै पढे पनि हुन्छ नम्बर 1 इज अलवेज नम्बर 1 बुझिन्छ भने हेलो बुझिन्छ नम्बर 1 यस सर ओके बुझिन्छ भने यसमा अब थप कुराहरू नगर्नु है त हामी अर्कोमा जान्छौँ। Okay, next one is okay. Only 10 minutes left. Okay, इक्वेटोरल र मेडिटेरियन फेरि मेडिटेरियनमा हेरौँ त मेडिटेरियन क्लाइमेट यसमा मैले आई फर्गट टु इन्क्लुड one climatic difference that is Mediterranean climate and the temperate grassland. From the point of examination that is also very significant question, important question. Okay, Mediterranean भनेपछि के हो के सम्झिन्छ what comes in mind Mediterranean भन्ने बित्तिकै ल कसैले भन्नु त विन्टर रेनफल फ्रुट्स भयो यस फ्रुट्स अर्को के छ अर्को वर्ड पनि छ नि इज अल्सो नोन एज व्हाट गार्डन अफ द वर्ल्ड हो आई वान गार्डन अफ द वर्ल्ड एन्ड द अर्कार्ड अफ द वर्ल्ड हो मोर देन 60% वाइन हैन कतिले 70 पनि पर्छन् एनीवे वाइन इज प्रोड्युस्ड फ्रम द फ्रुट्स 20 डिग्री टु 30 डिग्री अफ द अर्थ सच एज ओके अगेन उसमा देयर्स टेम्परेट रिजन र मेडिटेरियन क्लाइमेटको डिफ्रेन्सेस इम्पोर्टेन्ट छ मैले अघि भन्दै थिएँ र अहिले मेडिटेरियनको कुरा गरेको छौँ हामीले विन्टर रेनफल एज यु से है and quite wet and winter is warm use the garbage गर्ने and evergreen woodland shrubs and bushes are found अर्को भन्नुपर्ने नो जङ्गल इज फाउन्ड भन्ने पनि हुन्छ है। मेडिटेरियन क्लाइमेट आफै पनि इट्स कभरेज इज भेरी भेरी स्मल द्याट्स वाइ यसमा नो फरेस्ट भन्ने पनि हुन्छ है अलिअलि भएको फरेस्टलाई अब के द्याट इज नेग्लिजिबल कम्पेयर टु इक्वेटोरियल एन्ड अल्सो टेम्परेट ग्रासल्यान्ड एन्ड अदर क्लाइमेटिक रिजन फेरि यो उचित चाहिँ तुलना गर्नु भएन मतलब आई मिन हट ट्रपिकल डिजर्ट डेन्सली पपुलेटेड एज अ फ्रुट फार्मिङ इन्डस्ट्री इज हाइली डेभलप्ड है एन्ड देन आफ्टर
Afterward is on the basis of location, mode of life, economic activity. Economic activity under tropical or subtropical ma pani you need to give the differences, right? Tropical, subtropical. अब normally हामी सबैको एउटा कमी कमजोरी के छ भन्दाखेरि drawbacks in and among us is Nepal is subtropical country, or we can find subtropical climate, अथवा subtropical is dominant भन्छ, that is wrong. किन भन्दाखेरि नेपालको त almost all types of climates are found here. Subtropical हाम्रो तराईमा पाउँछौँ, अनि त्यसपछि tropical subtropical को दुई किसिमको भनौँ न mixed forest is also found here in Tarai and hill. त्यसकारण सबट्रपिकल मात्र भन्न सक्दैनौँ, टुन्द्रा पनि त पाउँछौँ, साइबेरिया पनि पाउँछौँ, अथवा हरेक किसिमको हट डिजर्ट क्लाइमेट पनि त पाउँछौँ हामी कहाँ, हैन? त्यसकारण यो ट्रपिकल र सबट्रपिकलको डिफरेन्सेसलाई मैले दिएको कारण के छ भन्दाखेरि इट हेज हट क्लाइमेट सिन्स द सनराइज फल परपेन्डिकुलरली, इट हेज मोडरेट क्लाइमेट सिन्स सनराइज फल इन स्ल्यान्टर वे अथवा स्ल्यान्टिङ हाइट त परेको होला म्याथमा, हैन? स्ल्यान्टिङ तरिकाबाट आउँछ सबट्रपिकलमा भन्ने कुराहरू भयो, र बाँकी कुरा त आफै हेरेर पनि भइहाल्यो। हामीको टाइम नभएको कारणले गर्दाखेरि म अर्कोमा जाँदैछु है त, यो क्लियर पनि भएको कारणले गर्दाखेरि। ओके, moving on, next we have on the basis of achievement, people's movement first and people's movement second. यो अगाडि नै आउनु पर्ने, केही फरक छैन यो केही क्लास भएकोले। अब यो पिपुल्स मुभमेन्ट फर्स्टले के उपलब्धि हासिल गरे, पिपुल्स सेकेन्डले के उपलब्धि हासिल गरे यो पनि भन्न आवश्यक छ। मल्टी पार्टी, फुल प्लेस, मोनार्की, पञ्चायतका कुराहरू, इन्टरिङ गभर्मेन्ट, कन्सेन्सुअल गभर्मेन्ट भनेको के? व्हाट इज मिन बाई कन्सेन्सुअल गभर्मेन्ट? In previous class, I think 1 week ago we had discussed about consensual government. Consensual government भनेको के? No idea? Consensual government भनेको सहमतीय सरकार भनेको सहमतिको आधारमा भइरहेको छ। सहमतिको आधारमा संविधान सभाबाट नै संविधान जारी भएको, सहमतिकै आधारमा अहिलेसम्म आजसम्मको राजनीति पनि भन्नुपर्छ। सहमति ब्रेक हो अर्को कुरा हो। सहमति ब्रेक भएकोले त भोट अफ कन्फिडेन्स प्राइम मिनिस्टर लुज के हो, भोट अफ कन्फिडेन्स एट द मुभमेन्ट हियर इन नेपाल है। ओके, नेक्स्ट वान। अब यसमा पनि डिटेलमा जान आवश्यक छैन जस्तो लाग्छ मलाई, पनि क्लियर आउने भएको कारणले गर्दा पछि त्यो भिडियोमा म पठाउने बेलामा पनि भइहाल्यो। ओके, नेक्स्ट वान यतापट्टि हेरौँ त फेरि यतापट्टि क्लाइमेट के छ भन्दाखेरि डिफ्रेन्सिएट बिट्विन टेम्परेट एन्ड ट्रपिकल मनसुन क्लाइमेट भनेको छ है। किन मैले दिएको भन्दाखेरि कन्फ्युजन हुन्छ कि ट्रपिकल मनसुन भनेको छ वेयर इज फाउन्ड ट्रपिकल मनसुन इन द वर्ल्ड, सबभन्दा बढी कहाँ पाउँछ यो? इट इज लोकेटेड इन बिट्विन 5 डिग्री टु 30 डिग्री ल्याटिट्युड इन द बोथ हेमिस्फियर, इज अल्सो नोन एज ट्रपिकल मनसुन क्लाइमेट। ट्रपिकल मनसुन भने त्यो कहाँ पाउँछ हामीले भन्न त? whereas our skin is also saying it loudly, Indian subcontinent है। Indian subcontinent विशेष बुझ्नु पर्यो नि। apart from these Thailand, Myanmar, Laos, Cambodia, Vietnam as well, अनि अफ्रिकामा पनि केही पाउँछौँ हामी, वेस्ट इन्डिज, नर्थन अस्ट्रेलिया, भेनेजुएला है। अब सायद हाम्रो 4 मिनट बाँकी छ भनिरहेको छ है यतापट्टि। अब टेम्परेट मनसुन भनेको छ। टेम्परेट मनसुन चाहिँ यहाँ हेर्नु त लोकेसन इज सो डिफ्रेन्ट, 30 डिग्री टु 40 डिग्री टेम्परेट मनसुन क्लाइमेट है। 30 टु 40 डिग्री भनेपछि चाइनाको कुरा ल्याउनु पर्यो, जापानको कुरा ल्याउनु पर्यो, साउथर्न जापान, इस्टर्न पार्ट अफ अमेरिका, इस्टर्न पार्ट अफ अफ्रिकाका कुराहरू हामीले ल्याउनु सक्नु पर्यो, बाँकी कुरा त आफै बुझिन्छ है। ओके, देन आफ्टर नर्थन अमेरिकन अफ्रिकाको इकोनोमिक एक्टिभिटीको बारे खासै भन्नु पर्दैन होला। यसमा अघि भने जस्तै हामीले अगाडि के पढेका थियौँ, नर्थ अमेरिका र इकोनोमिक एक्टिभिटी हेरेका थियौँ हामीले होइन, नम्बरिङ। ओके, सरी, इट इज रिपिटेड। ओके, त्यसपछि यतापट्टि छ वाट सुड बी डन टु पार्टिसिपेट इन इन्टरनेसनल गेम टु गेट भिक्ट्री, र अन्तर्राष्ट्रिय तौरबाट हामीले मेडल हासिल गर्नलाई के गर्नुपर्छ भनेर यो पहिला एउटै पेज भएकोले मैले राखेको हो। अब डिफ्रेन्सेस नभए पनि यो बुझिन्छ, पछि तिमीले यो पढे पनि हुन्छ यो है। एन्ड देन आफ्टर अब एउटा चाहिँ क्लास वर्क दिनु पर्ला जस्तो लाग्छ इफ टाइम गिभ्स पर्मिसन। अहिले नै भनिहाल्छु म, अर्गान्स अफ द युएनओ एन्ड द स्पेसलाइज एजेन्सीको सोच्दै गर्नु है त। वन्स अगेन, organs of the UNO and specialized agency. Now in terms of the Constituent Assembly,
कन्स्टिट्युएन्ट एसेम्ब्ली र पार्लियामेन्टको डेफिनेसनमा मैले अलिकति चेन्ज गरेको छु। रातो पेन मेरो अक्षर भयो हेर्नु त यहाँ, इट्स अ स्लाइट मिस्टेक, सो आई करेक्टेड इट लेटली। इलेक्सन अफ पार्लियामेन्ट इज पेरिडिक। इट इज डन टु मेक एन्ड एमेन्ड ल एन्ड फर्म गभर्मेन्ट है। फेरि सच्याउँछु, फेरि भन्छु है, यहाँ हेर्नु है त। इट इज डन टु फर्म गभर्मेन्ट मात्र भनिरहेछ। पार्लियामेन्टको काम सरकार बनाउने मात्र होइन, पार्लियामेन्टको मुख्य काम त ल बनाउने हो त। पार्लियामेन्टले गभर्मेन्ट बनाउने भएको कारणले गर्दाखेरि इट इज अल्सो नोन एज मदर अफ एक्जिक्युटिभ पनि भन्छौँ हो। अस्ति हामीले वी ह्याड स्टडीड अबाउट इट। सो आई एडेड इट इज डन अथवा इलेक्सन अफ पार्लियामेन्ट अर पार्लियामेन्ट्री इलेक्सन इज हेल्ड टु मेक एन्ड एमेन्ड द ल। कानुन बनाउने, कानुनलाई संशोधन गर्नलाई पनि के गरिन्छ, इलेक्सन अफ पार्लियामेन्ट भनिन्छ अथवा पार्लियामेन्टको अब्जेक्टिभ अन्तर्गत हामी भन्न सक्छौँ है। अनि फेरि यहाँ यतातिर यो लेखाउँदाखेरि स्टुडेन्टले मिस्टेक गरेको रहेछ। जस्तो कि यतापट्टि लेटेस्ट 2 इलेक्सन अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली वाज हेल्ड अन। लेटेस्ट भनेको जम्मा 2टा इलेक्सन त हो, हामी लेटेस्ट लेख्न आवश्यक पनि छैन है। सो फार वी हेभ ओन्ली 2 इलेक्सन अफ कन्स्टिट्युएन्ट एसेम्ब्ली, 64 1228, त्यसपछि 70 हो 2070 हुनुपर्ने, यहाँ 74 भइरहेछ। त्यस कारण रेड पेनले मेरो शून्य 0 गरेको थियो। 2070 मङ्सिर 4। अनि यसै गरी यतापट्टि लेटेस्ट पार्लियामेन्ट इलेक्सन भनेको हाम्रो 10 महिना 21 गते भयो नि हो। मङ्सिर 8, 10 र 21 गते 2 phases पार्लियामेन्ट इलेक्सन वाज हेल्ड। ओके, नेक्स्ट वान इज सिमिलरिटिज अफ पार्लियामेन्ट एन्ड सिए। अस्ति मैले सोधेको जस्तो लाग्छ, त्यही पनि आई मस्ट से आई एम रिमाइन्डिङ यु द्याट बोथ पार्लियामेन्ट एन्ड सिए एक्ट एज अ लेजिस्लेचर। गभर्मेन्ट इज फर्म फ्रम बोथ बडिज। पिपुल्स रिप्रेजेन्टेटिभ आर इलेक्टेड फ्रम द एफपिटिपी एन्ड द प्रोपोर्सनल इलेक्टोरल सिस्टम इन बोथ बडिज होइन, दुवै बडिजमा एफपिटिपीबाट र उसबाट पनि छ। अनि त्यसपछि पञ्चायत र मल्टी पार्टी डेमोक्रेटिक सिस्टमको बारे पनि अस्ति भनेको जस्तो लाग्छ। 2 सेकेन्ड हामी गर्छु स्वयं। पञ्चायत सिस्टम पार्टीलेस भइहाल्यो, मल्टी पार्टी भनेपछि मेनी पार्टी भइहाल्यो, यो लास्ट डेटको भइहाल्यो 17 देखि 46, यतापट्टि 46 देखि 61। थर्डमा एब्सोल्युट मोनार्की भनेको निरङ्कुश राजतन्त्र। थर्ड नम्बर भनेको संवैधानिक राजतन्त्र। अनि डी नम्बर भनेको द सिस्टम वाज स्टार्टेड फ्रम रोयल टेक ओभर हो, यो राजाको घोषणाबाट सुरु भएको पञ्चायत सिस्टम। अनि यता भनेको मल्टी पार्टी सिस्टम भनेको स्टार्टेड किन भएको, फ्रम द सक्सेसफुल मुभमेन्ट फर्स्ट होइन। मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भनेको इन द आफ्टर म्याथ अफ द पिपुल्स मुभमेन्ट फर्स्ट पछि यो के भएको डिक्लेरेसन भएको। यो त पहिलेकै कुराहरू भइहाल्यो है भन्दै अर्थक्वेक सुनामीको पनि पहिला हामीले क्लासमा डिस्कसन गरिसकेका हो यो है। एन्ड देन आफ्टर सुप्रिम कोर्ट हाई कोर्टको पनि भइहाल्यो, अस्ति नै गरिसक्यो है हामीले। एन्ड